जनतासँग मिलाउनु यार लोकल बासिन्दाकै घरमा बसिरहनु पर्छ तपाईँहरूले हामी एट्याक गर्ने भने सही हो कि होइन भन्नु त गर्छ इलेक्सनमा गर्छ हो अलिक साइड लाउनु लाए आए केटा युवाहरू भने यसको मेसेज गइहाल्यो होइन यसको हजुरहरूको मेसेज राम्रोसँग गएको छ कि यो तपाईँ हामी ठुलो मेरो कुरा सुन्नु एक मिनट मेरो कुरा सुन्नु न अहिले हामी कुरा पुऱ्याउँछौँ हामी पनि होइन हामी पनि अब बुङ्गोदेखि तपाईँहरूको यो मन्दिरको पूजा धेरै वर्ष हामी तपाईँसँग हिँड्ने सुन्नु न अनि अब यो मेसेज हामी पनि पुऱ्याउँछौँ यो धेरै नगर्नुहोस् हामी पुऱ्याउँछौँ होइन हामी आज भिडभाड नगर्ने भनेर आइसकेको थिएँ भिडभाड नगर्ने भनेर आइसक्यो यो नगर्ने पनि फेरि भाडा हुन्छ होइन सर यहाँ अर्को डोरी पनि ल्याइसकेको छ है कपालबाट अब सोसल डिस्टेन्सबाट रथ तानिन्छ धन्यवाद नेपाल प्रहरी आउनुहोस् डिस्टेन्स मिलाएर सँगै तानौ हस्तक्षेप होइन प्रहरीहरू पछाडि सर्दै है पछाडि सर्दै ल प्रहरीहरू पछाडि सर्दैछन् सरी ब्रो बफरिङको लागि चाहिँ है के हो हिरो भाइ तेरो मोबाइलमा ब्याट्री छ तेरो मोबाइलमा हो र
ब्याट्री सक्यो भने टेन्सन हुन्छ। डोरी बाले डोरी चुडियो सलाद क्या हुने म होटल काम गरेको सलाद सुप्रिन्स सुप्रिन्स मोबाइलको ब्याट्री डुकी मरो जुगु लाइबे म आया तेरेका तलाब लिगा जिगु सले तलाबा 2016 में 37% का एकछिन का जिगु ओ जोसा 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 पहिला भट्साले माल गा मंगला हनि न्यू वसार के अले छुछु हेमा हान्नु हेगा हनि न्यू वन साट के मंगला घकु सकु ढोक होएगा सिवरे होएगा हो अनएक्सपेक्टेड नि त ब्रो पावर बैंक चार बैंक लिएरै आएलो भने हेर ल यार तलाब भयो टेन्सन गा मोबाइल चार्ज छिदैन गा पुलचोकमा कोही नजिकै छ भए पावर ब्याङ्क बोकेर आउँदा हुन्छ है एकदमै आभारी नै हुन्छु नो पावर ब्याङ्क अब कसरी लाइभ जाने क्या अब थाहा थिएन अब म ल्याउन सोच्थ्यो टेन्सन भयो यसमा खै खिचौँ न अहिले नखिचौँ मेन पार्टमा त खिच्यो होला बसिरहेको छैन क्या 9 मिनटमा त खिच्न बाँकी रहेछ क्या मेमोरी पनि पुरै ननिकालेको हुने भनेर त्यही टेन्सनै भयो मलाई पनि यो चोरी निकालिदियो यो चोरी है क्या निस्किन्छ क्या उठेर निकाले यो छोरी त्यही भएर भुलभुलमा नबस्नु अलिक चाँडै भइसक्यो बोकेन भने न त्यो त सेफ त आफू पनि सेफ भरै गर्ने हो त्यही भाँच्नु भइसक्यो अनि त्यो त भाँच्यो नि के फरक पर्छ नि त्यो त को छ क्या अब यहाँ नजिकै पावर ब्याङ्क ल्याइदियो हुन्छ यार मलाई
होइन त्यो एकछिनमा यो हुँदैन नि त एकैचोटि कुरा त्यहाँ छ नि त होइन यार श्याम श्याम पावर ब्याङ्क दुला पावर चार्ज सहिलो मेरो तलाले झुल्काजीको यार हात नै सुधुला ओ सुन्चा छ पावर ब्याङ्क मिले आफै मुगला पावर ब्याङ्क छौ मिले आले मरला छ न ए ओपन दुखा अन चार्जर दो चार्जर की पावर ब्याङ्क मो चार्जर दो गया ए चार्जर चार्जर छ यार पावर बैंक छे भन्ने गो 6 रुपैयाँ सुए प्याए मो थे तो खोजिरहेको खै पावर ब्याङ्क नो वे आउट है खै कोही छैन भनेको यहाँ नजिकै यार खै यत्रो जलामा यार सकि नै लागेको छ है यसो कोही नजिकै पुल्चोकमा छ भने चाहिँ हेल्पफुलै हुन्छ हो गोपाल पावर ब्याङ्क हेमाल नाप्जुल्का त ल ओए सुभाष ओए यता पुल्चोक आइज न यार चार्ज गर्दैछु भन्दा पनि लिएर आइज त पावर ब्याङ्क र त्यो पुरानो त्यो एन्ड्रोइडको केबल पनि बोकेर आइज न यार तनाव भयो यार सुभाष है म पुल्चोकमै छु ठ्याक्कै ल देउताको अगाडि नै छु नम्बर 9849670973 है अर्चना तन्डुकारजी 9849670973 है हुन्छ जो आए पनि हुन्छ नम्बर त्यहाँ कमेन्टमा दिइसकेको छ है एनीबडी क्यान कम है 9849670973 है पुल्चोक आएर कल गरौँ है पावर ब्याङ्क लिएर उनीले
नत्र एक्स्ट्रा मोबाइलै बोकेर आफैले हुन्छ ब्यालेन्स हालिदिउँला बरु मोबाइलमा खोइ यार सुभाष कहाँ छस् खोइ पावर ब्याङ्क बन्द बस यत्रोजनामा बल्ल एकजनाको कल आयो है पावर ब्याङ्क एउटा म्यानेज गरिदिनु भयो के छ कृतन ब्रो पावर ब्याङ्क मगेर यार भयो त श्यामलाई भन न छैन रे उसको पनि चार्ज मागेको पावर ब्याङ्क दुला होइन आउँदैछ अरे एकजना त भन्दा त भन्यो एकछिन पुग्छ आइपुग्छ होला पावर ब्याङ्क I'm trying to manage our power bank. Let's see. Hoping. Bro, YouTube मा पनि आउनु हुन्थ्यो तर अनप्लान्ड है अब यो घर जान लागिसकेको थिए या अब एकछिन कुरेको भएर उ भयो यो पनि नत्र टवालमा मिटिङ हुँदैछ अहिले पनि यहाँ मान्छेहरू आफै मिलेर तान्दैछ लाइभ रोक्दिन भनेको त हो अब हेरौँ है अब पावर ब्याङ्क आइपुगेको छैन कसैकोबाट अहिलेसम्म एकजनाले कल त गरेको छ आउँदैछु भनेर
ब्रो ब्याट्री लो छ त्यही भएर क्वालिटी लो छ है पावर ब्याङ्क त मगाइरहेको छु बल्ल चपी अफ लगाइसक्यो टेन्सन भयो क्या मगाइरहेको छ यहाँ उठै तन यता रफ तान्न सब मिलाउँदैछ है म पनि पावर ब्याङ्क मिलाउँदैछु है लाइभ नरोकौँ भन्ने कोसिस नै सरी मिलाउँदैछ हेर्नु है कता कताबाट म्यानेज हुँदैछ दोरीहरू पनि कोही पावर ब्याङ्क लिएर आउँदै हो भने है तपाईँको सिधै ग्रिन क्याफे अगाडितिर आउनु न है यो तपाईँ पावर ब्याङ्क ल्याइदिनु भनेको सबजना मिस्कल खेल्न थाल्यो जस्तो लाग्यो क्या यहाँ लाइभ अड्क्यो बरु पावर ब्याङ्क चाहिँ बरु सिधै यहाँ ल्याइदियो भने I'm going out of charge है तपाईँको फोन गरेर राख्नु पर्दैन डाइरेक्ट यो अब पुलचोक यो देउताको अगाडि ठ्याक्क ग्रिन क्याफे भन्ने रहेछ त्यतैतिर छु मोबाइल दुईटा बोकेर आएको छैन चेन्ज गर्नलाई त्यही त प्रब्लम ढाका भयो किस्ते राख्छ सब बोल्दा छ ल केटा हो है अब मैले पावर ब्याङ्क चाहिँ पाइसकेँ है सुभाष साक्यले फाइनल्ली है पावर ब्याङ्क आइपुग्यो लाइभ अब सायद रोक्दैन होला अब चाहिँ प्याक सक्यो भने मात्र रोक्छ अब लाइभ
त्यही हो अब कति जिबी लिएर 1 घन्टा लिएको तान्दैन होला 1 घन्टा बाँकी छ तेरो कति 20 भने तेरो अर्को 20 मिनट जति बाँकी छ फेरि लिउँला नि अर्को एकछिनमा एकछिनमै भइहाल्छ ल थ्याङ्क यू सुभाष साक्य रे ल अनिस रञ्जित कार पावर ब्याङ्क ल्याइदिनुलाई धेरै धेरै धन्यवाद रे यो सक्दैन यतिकै पावर ब्याङ्क ल्याइ भन्दै थियो बाटो ए सबलाई थाहा थियो क्या त दिलाउँदा 60 थाक्यो जेम्स ब्रो भन्दिनँ म ब्यालेन्स छ रिचार्ज हालिदिनु पर्दैन त्यसले के गरेन अर्कै हो अर्कै 60 पर्यो सुभाष ब्रो थ्याङ्क्स सन्तजीलाई धन्यवाद ल्याइदिएकोमा अझै तान्ला आएको छैन हल्लेकै छैन देउतै धन्यवाद सुभाषजी रे है सबैको तर्फबाट यहाँ थ्याङ्क्स टु सुभाष सबै आइरहेछ मेरोमा चार्जै थिएन क्या तर चार्जमा राखेर आएको थियो ल हिज द वान है ल यही हो सुभाष भन्ने ल त्यो नि ल मेरो बच्चादेखिको साथी है फेरि कहाँबाट आएछ लाइभमा क्या अब कुरामा अघि क्वालिटी घटाइदिइहाल्यो छोड्नु जस्तो हुन्छ राम्रै पुग्छ आफै लैदेखि है टेन्सन लियो हेर्नु फोन आएको आइछ क्या अब फोन चाहिँ आएको आइभयो क्या तपाईँको अब यो चुरोट छैन चुरोट छैन अघिदेखि पसल हेरेको ल सुभाष ब्रोको आयु बेसी होस् रे ल पायो थ्याङ्क यू दाइ थ्याङ्क्स ब्रो पाउने बाहिर आज कोरोना नलागोस् मात्र भन्ने पुग्छ अनिलजी कतै पनि पुगेको छैन फुलचोकमै छ तान्ने प्रयासमा कता पुग्यो चुरोट पुऱ्याइदियो त कसैले सुने त ल्याइदिइसक्नुभयो चुरोट पनि हो उहाँले दिँदै हुनुहुन्छ ओइ सुभाष हेरे मर्जन रुसन नेना बहिनी खाएको छैन चुरोट तानेको आइज अलि उता बर बस्नु जाने अलि उता बसौँ एकछिन टाइम लागिहाल्छ ल हेर्दै गर्नु है एकछिन चुरोट दिने अङ्कललाई पनि धन्यवाद रे उता तङ्गल जान लागिसकेको थियो उता मिटिङ भइरहेछ भनेर ए के को यही नि क्यान तान्ने भन्ने छ होइन मिटिङ थियो क्या आज खास ए तान्ने कि नतान्ने भनेर यो त मान्छेहरू आफैले ताने फेस क्याम नगरौँ होला
नेना अहिले भिडियोले हेरेर बस तिमी त्यो नेना बहिनी के त प्रितिपुर अघि नै हेरिरहेको अघि पसल हेरेर सब बन्द थियो क्या जानै पाएको छैन खै भर्खर चाहिँ 11 बजे फुलचोक एकछिन अलि टाढाबाट हेरौँ है अहिले फेरि हामी अगाडि नै जाउँला Yeah, Suraj bro, thank you for caring. We are staying safe. दिरङलेहरू मिल्छ होला माटो मसिना माछ भनेको बाजा बजेर त तान्न आएको नि त्यहाँ भन्दा चाहिँ बाजै बजाएर बाजा बजेर हो मनिष बाबु आऊ तिमी लिएर आऊ तिमी आऊ एक्लै हो भने बजाइदेऊ भाइ आइरहेको भाइ बाजाको हेरे एकछिन जाउँ अगाडि गयो अगाडितिर काम छ है ठिक छ
ल है माहौल हेरौँ अहिलेको। सबैजना कोरोना कोरोना भनेर भनिराख्नु भएको छ। तपाईँको अब यसको पछाडि तानिरहेको पनि अब लाइक छ नि त, त्यसको पनि पछाडि केही कारण भएर त सबै यसरी पब्लिक उठेर तानिरहेछ नि। मिलाउँदैछ सबैजना, सामानहरू लिन गइरहेछ सायद, कुर्दैछ सबजना। जसले अब ल कोही कोही यहाँ नेगेटिभ पनि कमेन्ट देख्दैछु म होइन। अब कोरोना लाएर अब मृत्युको केस बढ्ने यताउति, तपाईँ घरमै बसिराख्नुहोस् तपाईँ होइन। पोजिटिभ कमेन्टहरूलाई थ्याङ्क यू, नेगेटिभ कमेन्टहरूलाई चाहिँ अब के भन्नु, अब केही भन्नु नै छैन क्या। तपाईँलाई कोरोना नलागोस् त्यही हो होइन त, त्योभन्दा भन्नु अरू केही पनि छैन। रामजी नेवा न खल्या जिउ ख थना दुकेसित नेवा भावै मुख एजियाचको ख। The landscape. तपाईँको अब प्रिकसन्स लिनुपर्छ भनेर सबैलाई थाहा छ। अब यहाँ दुध खाने बच्चाहरू त पक्कै पनि देउता तान्न आएको छैन अभियसली है। तपाईँको कसैले अब सेफ्टी मेजर्स अप्नाइरहेछ भने अब कोही कोहीले भगवान्ले बचाउँछ भनेर भगवान्को आस्थामा रहेर नलगाएको पनि हुनसक्छ। अब त्यसरी बुझौँ न हामी, सबलाई गएर अब पर्सनल्ली लगाउनुपर्छ है भनेर भन्ने पनि सकिँदैन। हेर्नुहोस् है, रञ्जीवजी अब त्यो बिजुलीको तारहरू यताउति भनेको अब तपाईँको अब तान्दै गरिसकेपछि तपाईँको चुडिँदै जान्छ अनि त्यसपछि बल्ल सरकारको उसमा पुग्छ क्या। अनि त्यसपछि अनि पहिले काट्नुपर्ने यताउति अनि सब व्यवस्था गरिदिन्छ होला सायद। अहिलेसम्म त केही गरिदिएन नि त। रतानेपछि मात्र काट्छ, रतानेसम्म काट्दैन तार।
बुझाउन सकिँदैन नि त पहिलादेखि त्यस्तै हो अहिले रथ तान्ने सुडाउँदै लाने त नि बाहिर काट्न आउँछ काट्न आउँछ नि यहाँ त छैन नि अब यो यिनीहरू अब छोडाइ ढिङ्गा मसिनो तार त मात्रै जेनिसाजी कता पुग्छ भनेर चाहिँ एक्ज्याक्टली थाहा छैन तपाईँको अरूभन्दा पनि तपाईँको जे होस् तानोस् त्यही हो ठुलो कुरा तपाईँको यहाँबाट निकालिसकेपछि भनेको जात्रा त जसरी पनि हुन्छै हुन्छ तपाईँको त्यही भएर हेर्नु न प्रहरी प्रशासन पनि तपाईँको पछाडि हटिसक्यो नि त मास भेला भएको भएर उहाँहरूलाई पनि डर छ उहाँहरूले पनि बुझ्नुहुन्छ नि त त्यही सोचौँ है सधैँ नेगेटिभ पनि कुरा नगरौँ होइन लक्ष्मणजी अब ढिमे म्युजिक चाहिँ ट्याक्क लाएर आफ्नो अगाडि प्लेयरमा मजाले बजाउने अनि मस्त भिडियो हेर्ने अब त्यो फेस्टिभलको अब भाइब लिने अब यस्तो कोरोनाको बेला पनि तपाईँको यति भयो भनेर अब मन शान्त पार्ने के गर्दैछ साथ चलो घरमै खाना पहिरालाई गाडी चलाउनु थाहा छ भेटेहरू तर कति भेटेकै छ त अहिले कन्ट्याक्टमा बन्द भयो तपाईँको मिन्नाथको चाहिँ तपाईँको के छ भने तपाईँको यो ठुलो रथ तानिसकेपछि मिन्नाथ भनेको कुनै ठुलो कुरो होइन त्यो एकछिनमा आइपुग्छ मिटिङ भइरहेछ सुन्नमा आएको त्यहाँ उता गुठी संस्थान कुकोहरूको मिटिङ पनि भइरहेको छ अरे नाटक सुरु भयो के भयो दुपाल त हे बत्ती जय भगवान शिव जी कांता लोकेश्वर की श्री आदिनाथ भगवान की श्री मत्स्यनाथ की यो चाहिँ तपाईँको छेउमा पूजा गरेको अरे भनेर भने तपाईँ गर्नु तपाईँ दिन्न तपाईँ दिन्न तपाईँ दिन्न तपाईँ सुरु गर्नु आउनु न गिटा एकछिन देउता देखाइदे ल सबजनालाई तीन हजार जना त्यसमा सोयादमा धुने का जरे सावा बुन्या सावा पुजे वा पुजे बुन्या सावा का जो किन अनि पुजे वा याक्न एउटा सानो कन्भो है तपाईँहरूको लागि
जसरी पनि उठाएरै तानेरै छोड्छ जस्तो अलिकति पनि तान्छै तान्छ तपाईँहरूको लागि भनेर आएको हो यहाँसम्म आएर अब यो लाइभ दिइरहेको पनि तपाईँहरूकै लागि हो देउता दर्शन त तपाईँको फेरि पनि गर्न पाउनुहुनेछ एकछिन यहाँ मान्छेको माहौलै हेरौँ यो तान्ने बानी पनि मिलेन तपाईँको यता यो गुठी संस्थान यिनीहरूले तपाईँको यो केही पनि प्रोभाइड गरेको छैन यहाँ मान्छेहरू आफै पब्लिकले आफैले जे छ त्यही म्यानेज गरेर तान्ने कोसिस गर्दैछ त्यही हो अनुजी आज तिथिले मिल्छ भन्दाखेरि पनि तपाईँको अब केही दिनमा मनमास सुरु हुँदैछ तपाईँको मनमास सुरु भयो भने तपाईँको देउता तान्नै मिल्दैन केही पूजाआजाहरू गर्नै मिल्दैन तपाईँको त्यही भएर सम्पूर्ण तपाईँहरूमा प्रस्तुत गरिरहेका छन् र देख्न सक्छौँ अर्को 1 घन्टा अब जान्छ मजाले ल तपाईँको यो रथ बाँधेर राखिरहेको जङ्ग तपाईँको निकाल्दैछ तपाईँहरूलाई थाहा छ कि छैन यो जङ्ग जुन छ नि यो डोरी जति पनि मत्स्यनाथमा बाँध्छ यिनीहरू चाहिँ तपाईँको यो नागहरूको तपाईँको सङ्केत गर्छ यसले चाहिँ डाटा प्याक लिइसक्यो ब्रो भर्खरै अर्को 1 घन्टा टुक्क फेरि हेर्दै सबजना अब हातमा हात मिलाएर गर्दैछ है तपाईँको यसरी तपाईँको पब्लिक नै उठेर आएर यसरी नगरेको भए तपाईँको यो देउता तपाईँको यहीँ हुन्थ्यो मनमास पनि सुरु हुन्थ्यो तपाईँको सबजना हातमा हात मिलाएर नै तपाईँको यति काम पनि भइरहेको छ आज आफूले गर्न सक्दैन भए अब चुप्प लाएर बसौँ गर्ने मान्छेलाई तपाईँको डोमिनेट गर्ने काम चाहिँ नगरौँ प्रोत्साहन गर्न सक्नुहुन्छ गर्नुहोस् सक्नुहुन्न चुप्प लागेर बस्नुहोस्
तपाईँको मानिसको जमात पनि बढ्दै गइरहेको छ। तपाईँको हामी जसरी पनि सफल गराउने प्रयासमा छौँ हाम्रो रथयात्रा। सौरभजी हो, बाजा लिएर आउनुभयो भने त म पनि बजाइदिन्छु है। यहाँ बाजा नभएर मात्रै हो। बाजा लिएर आउने मान्छे पनि चाहियो नि त। कमेन्ट गरेर बस्नुभन्दा पनि तपाईँहरू पनि आउनुहोस् बरु सहयोग गर्न। कुशलजी आजको जात्रा होइन, यो अहिलेकै तपाईँको यो प्रत्यक्ष प्रसारण नै हो तपाईँको, अल द वे फ्रम पुल्चोक है भइरहेको छ। इफ यु आर नियर बाई होइन, नजिकै हुनुहुन्छ भए आउनुहोस्, हातेमालो गरौँ, सफल पारौँ, त्यही हो। यु क्यान सी ल है, अब माहौल तपाईँको यहाँ तपाईँको कहाँ हरायो, तलै खोजिरहेको थिएँ। तान्छ आज जसरी पनि तान्ने जोसमा छ सबजना। आज तानेन भने भोलि यो माहौल हुँदैन क्या फेरि, स्योरै हो क्या। जङ्गै अब निकालिदिइसक्यो होइन बाँध्ने ठाउँमा। तपाईँको हेर्नु अघिसम्म यो जुन यो देउता बाँधेर राखिरहेको जङ्ग थियो त्यो सबै निकालिसकेको छ। तपाईँको यसको सङ्केतले नै बुझ्न सक्नुहुन्छ। तपाईँको सब स्थानीय नै मिलेर तपाईँको कसैको अब यो संस्थाहरूको भर्न परेर भए पनि जात्रा गर्ने उसमा छन्। दीक्षांतजी, कोरोना इज वाचिङ विथ 1000 others रे होइन, एन्ड मेबी वान अफ देम इज यु है एक्चुअली। अङ्ग्रेजी हाम्रो पनि आउँछ होइन, नबोल्दिउँ भनेर मात्र हो। आइज त्यही अर्को यही ल्याएको हो किन पछाडिको त्यही
तपाईँको सायद लाइभको कारणले गर्दाखेरि पनि सायद क्राउड अलिकति बेसी भएको छ होइन। अब द्याट्स अ गुड न्युज है। तपाईँको चाहिन्छ तपाईँको मान्छेहरू तपाईँको कम मान्छेले सकिँदैन। अब टाढा हुनेहरू त आउन सक्दैन, त्यो हामी बुझ्छौँ, तर नजिक हुनु छ र तपाईँलाई मन छ भए चाहिँ आउनुहोस्। अहिलेको भन्दा आवाज ठुलो भइसक्यो अहिले। हरिचन्द्रजी मामाहरू यहाँबाट गएको होइन, मामाहरू पनि हाम्रो सपोर्टमै हुनु भएर साइड लगेर बसेको मात्रै हुन्, त्यति हो। रयसजी पुलिस माथि गएको होइन, तपाईँको अरू बेला पनि आउनुहोस्, पुलिस जहिले पनि माथि नै हुन्छ सुरक्षाको लागि। ओ बिमल दाई, वेलकम वेलकम। ए प्राउड टु बी नेवा। तनाव भइसक्यो, यो सकिसक्थ्यो म कन्फर्म होइन, कन्फर्म लाइभ आवाज ब्याट्री दिन सकिन्छ। सकिँदैन, टेन्सन भइरहेको छ के हो नि के हो। तर अझै ऊ होइन यार, मेमोरी मेमोरी कति मेमोरी चाहिन्छ लाइफलाई ज्वरो खाँदो रहेछ, अनएक्सपेक्टेड। तेरोमा छैन? मेरोमा छ, तर के गर्छ मेरोमा क्यामेरामा नत्र मेरोमा त स्पेस पुगिहाल्छ। ल है, ल दोरी आइपुगेको छ है केटा हो। ल ओहो हेरे के छ यार, होइन सबलाई देखाइदिएको नि, मान्छे आउनु परेन अरू पनि भनेर। रोमी हेलो हेलो, हात्ती हेलो। हो सुजन यार के छ, कतिखेर एकछिन। ल अर्को पनि आयो। अब लाग्छ मिटिङ चाहिँ सक्सेस भएर। खै तयारी कहाँ गएछ हरिस यार, नस्ला मर्जन नस्ला हरिस भज यार है। अब अहिले चाहिँ खै कता गयो। ल सुजन्दी पुग्यो। ल है अब हाम्रो यो घक्कु पनि सबै आएको छ। अनि ल यु क्यान सी है, ल घक्कु बल्ल टिका टिका लगाइदियो, अब तान्छ नि। अनि त्यही त टिका नलाइदियो होला कि अरू सबै लगाएर माला लगाइदिनु पर्छ। सब हुँदैछ ब्रोहरू, अब तपाईँको सबै हुनेवाला छ। लाग्यो र तान्यो अब। आज गावल पुऱ्याउनु पर्छ। गावल होइन पाल पऱ्यो। ल हेर्नु है, अब हाम्रो नयाँ दोरीको साथ है, पुरा उत्साहका साथ सब युवाहरू बोकेर आएका छन् है। अब तपाईँले अब यसको सङ्केत भने अब आफैले बुझिसक्नु भयो है, जात्रा हुने नहुने भनेर। ओहो जाउँ न त। ल है गाइज अब म चाहिँ सुभाष साके अनलाइनमा आइदिइरहेको छु। अब चाहिँ राम्रोसित हप्पा दिन्छ जस्तो लागिरहेको छ मलाई।
अब माला र अबिरले स्वागत गरिसक्यो हाम्रो हप्पा दिने दाजुलाई। लेट्स होप रड अब बलियो हुनेवाला छन्। सबैको मनमै हिमे बाजा बजिसकेको छ र रथ तात्न सबै रेडी भएका छन्। ग्रुपहरू यतिको छ है। मलाई लाग्छ बाजा पनि आउँछ जस्तै छ। डोरी आइसकेपछि बाजा नि आउँछ कि। ल अब होरिजेन्टलमै राखिदिन्छु ल। खोइ के भन्दो रहेछ यसमा, त के भयो रोटेट मिल्दैन रहेछ लाइभमा। अलिकति टाढा आउनुपर्छ सबैजना। ठिक छ, सबजना मोबाइल सानो छ, पुरै भ्याउँदैन गोप्रोबाट होइन। मिडियाहरू पनि क्या थपे है। ल गाडी पनि फर्केर जानलाई छ है, किन आइपुग्यो चाहिँ थाहा छैन। सपोर्टको लागि आउनुपर्छ। यता झै झगडा पऱ्यो भने त अब त यसपालि झै झगडा नहोला। हरेक वर्ष जात्रामा झै झगडा हुने गर्छ थियो। अब यसपालि सबै मिलेर नै तानौँ भनेर तान्ने आएर छन् साथीहरू सबै। सबजना तान्ने हौसला भएर त आएको हो नि है। के भन्छ कि खै के हटाउनु मिल्छ हटाउनु पऱ्यो। राइट बटन राइट हटाउने अटो रोटेट गरेर पनि मिल्दैन रहेछ ब्रो। ट्राई गरेको है मैले। ब्राइटनेस ब्याट्री खान्छ नि। ठिक छ, चार्ज भइरहेछ। कति चार्ज हुन्छ खै थाहा छैन भाइको खै लाइनहरू 2 लाइन मागिएछ। अर्को चार्ज गरेर आएको छु। आइज अगाडि जाउँ अलिकति। त्यतै यस्तो ताल भयो भने त तपाईँको अर्को मोबाइलै मगाउनु पर्ला जस्तो छ हौ। मेमोरी फुल पनि भन्दो रहेछ लाइभ जाँदा त कन्टिन्यू। तान्यो रथ सर्यो है त। ल रथ बल्ल तपाईँको
पुल्चोकबाट सर्यो अघि बढ्यो हाम्रो रातो मच्छेन्द्रनाथको रथयात्रा प्रारम्भ भएको छ है। ओए सुभाष ए सुभाष ठुलो करे आउला यताबाट खिच्दै जाउँ न हामी फेरि यो अलिकति टुक्रा राखिराखौँ भनेर क्या। ठिक यसले काम लाग्छ पुरै आउँछ त्यसले। ल हेर्नु है तपाईँको अब चाहिँ तपाईँको म्यान पावर पनि पुगेको छ है। तपाईँको रथ आफ्नो स्थानबाट सरिसकेको छ। देसारी यो जी है तपाईँको सकेसम्म त्यही कोसिसमा हो है। तपाईँको प्रे गर्नुहोस् तपाईँको साथ दियोस् अन्त्यसम्म भनेर सकेसम्म पुरै आउने कोसिस गर्नेछु। यो चाहिँ सबै त्यो नेगेटिभ कमेन्ट गर्नेहरूको लागि हो होइन। तपाईँको यो चाहिँ तपाईँको यो हुन्छ नि यो रथ जुन यो अहिले भइरहेको छ जात्रा हाम्रो यो चाहिँ तपाईँ सबै नेगेटिभ सोच्ने बोल्नेहरूको लागि। अब के भन्ने अब तपाईँको मुखमा झापडै स्वरूपै बुझ्नुहोस् ल तपाईँको। ल हेर्नुहोस् ल अब हाम्रो अनि साक्यजी मिलेन, मैले रोटेट गर्न ट्राई गरेको मिलेन। एकछिन अब यो बन्द गरेर चाहिँ ठ्याक्कै तान्छ नि अनि मात्र कति 6 मिनट मात्र खिच्नु पर्छ कि क्लिप मात्र खिच्ने क्या सर आउँछ नि त्यो अलिकति हुँदैन कि टाइम ल्याप्स हान्छ टाइम ल्याप्स हान्ने यही हुन्छ अहिले नखिच त्यो थिचे मात्र अहिले खिचिन्छ तानोस् न है। ए ल हेर्नु यहाँ युवा माला यो हो नि त भाइब, यो भाइब ल हेर्नु ल सबजना आउनु भएको छ ल बिस्तारै तल्लो तल्लो यहाँ पावर ब्याङ्क म्यानेज भयो कसरी साथी आयो। मिल्दैन यसमा डाइरेक्ट क्लिप हो त्यही भएर भनेको ठिक छ। त्यो सानो सानो क्लिप लिने अनि ठुलो बनाउनु यो त ठुलो भयो यो तान त ताने अब तार चाहिँ कसरी होइन तार अब आफै कटिन्छ काट्नै पर्दैन आफै कटिन्छ। यो त जहिले भइरहेको कुरा हो नि होइन यस्तो सानोतिनो तार त जहिले कट्छ। रबिन कुमार रल्बिनजी भन्नुहोस् ल के दिनु पऱ्यो तपाईँलाई रेस्पोन्स। म हेर्दैछु तपाईँको कमेन्टहरू धेरै छ सबैको अब रिप्लाई गर्न नमिल्ने भएर ठ्याक्क अब देखिहालेँ गरिदिइहालेँ। सही हो विमल श्रेष्ठजी पिपुल आर इन्क्रिजिङ है एन्ड इट्स गुड टु सी होइन। अब फाइनल्ली तपाईँको हाम्रो जात्रा हुँदैछ मनोज यारमा थाहै छैन यार कहाँ पुर्याउँछ चाहिँ एक्ज्याक्टली थाहा छैन तर अब सुरु चाहिँ भयो अब हेरौँ अब कहाँसम्म लान्छ आज। चन्दन बज्राचार्यजी या वेलकम है। यस्तो बेला हातेमालो नगरे कहिले गर्ने कतिसम्म अरूको भरमा परेर बस्ने यो हो नि त पारा हो। ल हेर्नु देउता सर्यो है ल जङ्ग तान्नेहरू
कस्तो हुँदैछ त ल भनिदिनु न त अब सुनिदिने हो क्या एक दुईवटा केटाहरूको पनि ल हेर्नु यहाँ जोसका साथ हाम्रा युवाहरू हेर्नु ल तपाईँको ल हेर्नुहोस् सही हो पुरुषोत्तमजी इट्स स्ल्याप टु एभ्री वान हु इज कमेन्टिङ नेगेटिभ होइन अनि स्प्रेडिङ अब नेगेटिभिटी एबाउट आवर कल्चर है निशान्त गुप्ताजी तपाईँलाई हेर्न मन छैन भए नहेर्दा पनि हुन्छ है तपाईँको केही फरक पर्नेवाला छैन तपाईँको हामी नेवाहरू तपाईँको हाम्रो संस्कृति जोगाउनलाई अब जे पनि गर्न सक्छौँ भनेर तपाईँहरूको जस्तोको लागि नै उदाहरण हो यो या प्रभा साकेजी त्यही हो पुग्नेलाई पुग्न दिनुपर्छ तपाईँको म कहिले पनि नबोल्ने मान्छे तपाईँको यहाँ कमेन्ट देखेर आज यो जोसा तपाईँको बोलिदिइरहेको मात्रै हो है तपाईँहरू पनि फिल द भाइब अब म यहाँ बसेर तपाईँको जुन भाइब फिल गरिरहेको छु होइन तपाईँहरू अब त्यो फिल गर्नु नसके पनि घरमै बसेर भए पनि अब हेरेर भए पनि अब उ गरौँ यसपालि यस्तै भयो अर्को साल सबजना सँगै रमाइलो गर्नुपर्छ होइन त अर्को साल बरु सँगै रमाइलो गरौँला यसपालि हेरेर अनलाइनबाट गरौँला यसपालि तपाईँको यो आजको यो भिडियोबाट यो हाम्रो यो रातो मच्छन्दनाथको जात्रा बुङ्दे जात्रा तपाईँको यसबाट पनि तपाईँले बुझ्न सकिन्छ तपाईँको चाहियो भने जे कुरा पनि हुन्छ हेर्नुहोस् तपाईँको सधैँभरि सरकारको मुख ताकेर यो संस्थाहरूको मुख ताकेर बस्नु पर्दैन तपाईँको हामी समस्त तपाईँको हुन्छ नि जनता अब आफू मिलेर गर्ने हो भने तपाईँको सबै कुरा सम्भव छ भनेर एक्जाम्पल आज सेट गरेको छ रविन कुमार रल्विनजी मोर थाउजन्ड्स पिपुल होला है ब्रो रिप्लाई गर्नु भनेछ इट्स ओके इफ मोर 1000 पिपल्स आर गोइङ होइन बट एक्चुअली होइन यु गन रिमेम्बर अस क्या हुन्छ नि बिनिथ लाइक दिस सर्ट अफ डिजिजेस होइन वी बिन लाइक फुलफिलिङ आवर कल्चरल ट्रेडिसन्स क्या अनि रविनजी होइन तपाईँको लागि इन केस अब इफ आई गेट होइन अब लाइक अब एफेक्टेड बाई दिस डिजिज होइन प्लिज डु रिमेम्बर मी त्यही हो अरू केही पनि भन्नु छैन मलाई तपाईँको नेगेटिभिटीको सोचलाई तपाईँलाई बधाई ल हेर्नुहोस् अब यहाँ जोस अब जात्रा हेर्नुहोस् तपाईँको सबजना मान्छेहरू किन जात्रा गर्नु पऱ्यो किन गर्नु पऱ्यो अरे दे डोन्ट नो द रिजन बिहाइन्ड क्या अब यो गर्नुको पछाडिको कथा नै किन गरिन्छ भनेरै थाहा छैन मान्छेहरूलाई त्यही भएर यस्तो भएको सायद यो मच्छन्दनाथ जात्रा यो बुङ्दे हामीले किन मनाएको भनेरै थाहा छैन मान्छेहरूलाई त्यही भएर नै तपाईँको यस्तो भएको कहिलेकाहीँ अलिअलि हिस्ट्री पनि बुझ्नुपर्छ ल हेर्नु है हाम्रो मच्छन्दनाथ हल्लिँदैछ
एसडी कार्ड एकचोटि अफ गर्नुपर्छ यो अफ गर्ने यो थिचिराख्ने हो रवि ठकुरीजी तपाईँको खास भन्नुपर्दा तपाईँको यो रातो मच्छरनाथ जात्रा छ नि तपाईँको हामी नेवारहरूको मात्र नभएर यो सम्पूर्ण नेपालीहरूको हो क्या तपाईँको खास मान्छेले बुझ्न नसकेको कुरा त्यो हो क्या सबजना आउँछ यो तपाईँको हुन्छ नि जो पनि यो नेवारहरूको जात्रा हो हामीलाई के मतलब भन्ने टाइपको फिलिङ भएर नै यस्तो भएको हो क्या तपाईँको हिस्ट्री बुझ्नुहोस् तपाईँको यसको होइन तपाईँको त्यसमा तपाईँको अब यो नेपाल भित्रिएकै तपाईँको लाइक अब हुन्छ नि हाम्रो नेपालीहरूको यो सारा जनताको लागि उद्धार गर्नको लागि हो ल्याउने कार्य चाहिँ नेवारहरूले गरियो तपाईँको यो हाम्रो बुङ्डिया ल्याउने काम चाहिँ नेवारहरूले गरियो तर तपाईँको यो सबको लागि ल्याएको हो नि त तपाईँको यो कसैलाई पर्सनल एउटा कम्युनिटीको लागि मात्र होइन त्यसैले सबजनालाई वेलकम म अर्जुन सुलिना खै अब एकछिनमा साथीलाई ह्यान्डओभर गरेर अलिकति त तानिन्छ फोर स्योर है ओ ल हेर्नुहोस् है सुज डन्स लाइभ अन्त्यसम्म देखाउनलाई ब्याट्री ब्याकअप हाल्ने सोच त हो तर तपाईँको कतिसम्म साथ दिन्छ ब्याट्रीले भन्ने अब एक्ज्याक्टली ऊ चाहिँ गर्न सकिँदैन त्यही भएर तपाईँको नजिकै कोही छ भए चाहिँ तपाईँको पावर ब्याङ्क साथमा ल्याइदिएर होइन तपाईँको हेल्प चाहिँ गर्न सक्नुहुन्छ है साथै राखिरहेको अर्को पावर ब्याङ्क ए हाम्रो सुभाषले अर्को चार्ज पनि गरेर आएको छ अरे त्यही भएर तपाईँको केही गरी इनकेस अब सकिन लागेको खण्डमा वी विल म्यानेज एनदर पावर ब्याङ्क एज वेल है लिजम आनन्दरजी यो रेनको लागि मात्र नभएर तपाईँको अन्नको लागि ल्याएको हो खास ल जात्रा हेर्नुहोस् हो गोपाल हूँ त्यसो आउनु हूँ कहाँ एक्नु कहाँ उहाँ चाहिँ हाम्रो प्रसाद वितरण गर्ने गोपाल सक्यो होला हो एकचोटि यो खोल्दा यो खोल्नु कभर केसिङ मेमोरी छ त्यसमा एसडी कार्ड नत्र अर्को एसडी कार्ड हाल्ने नि मैले केही उयो नै भएन होइन यतिकै तान भन्ने पनि छ यो यसमा ब्याट्री पनि छैन त्यसमै काम छैन 18% भयो फेरि बन्द भयो फेरि केसमा हाल्दै ओ रिकेन पासा पावर ब्याङ्क लिएर आऊ होइन क्वेसन सोध्नै पर्दैन आउनलाई हो क्या मजाले पावर ब्याङ्क एक्स्ट्रा एसडी कार्ड छ मेमोरी कार्ड पनि मजाले बोकेर आउँदा हुन्छ ब्रो धेरै धेरै थ्याङ्कफुल हुन्छ यार ब्रो आउँदा हुन्छ रिकेन हुन त त्यहीँ गुइटोलबाट हो यार ए गुइटोल होइन यार सिद्धिपुर है आउनलाई हो भने चाहिँ ल्याउँदा हुन्छ है प्रिया सुवालजी कमेन्ट पढ्न भ्याइएन
तपाईँको यो रथ तानुन्जेलसम्म तपाईँको तानेको देखाउने अनि यसो अलिकति तपाईँहरूलाई अपडेटको लागि मात्रै हो यसो बोलिदिएको आज। जम्मा 2 मिनटको त बाँकी छ यसमा। छोडिदिए अब यो होइन 2 मिनटको। टाइम ल्याप्स भए चाहिँ तेरो अलिकति बेसी टिकिन्छ। यो मोड चेन्ज गर्छ भए चाहिँ यो थिच्छ यो क्यामेरा बटन थिच्छ यतापट्टिको साइडकोमा टाइम ल्याप्स भिडियो थिच्छ। अब हेर्छ कति मिल्छ जम्मा 2। पज गर्नेवाला हो कस्तो खालको? पज पनि खिच्ने पनि पज पनि होइन तेरो क्लिप मात्रै खिच्छ पज मिल्दैन त्यसमा। तपाईँको निवेशजी गाबालबाट कहिले तान्छ भन्दाखेरि पनि तपाईँको आज गाबालै पुर्याउँछ भनेर पनि कन्फर्म छैन नि त। तपाईँको के थाहा तपाईँको यस्तो बेला छ गाबाल नपुर्याइ सिधै मङ्गलबजार पनि पुग्न सक्छौँ हामी। सुज डनजी अब ब्याकग्राउन्ड म्युजिक चाहिँ त्यस्तै हो। विगतका वर्षहरूमा चाहिँ ठुलो उपस्थिति नभए पनि एउटा प्रयास अहिले गानाबाट हामीले प्रत्यक्ष रूपमा प्रस्तुत गरिरहेका छौँ र सबैमा एउटा उत्साह छ। अझ मैले भन्नुपर्दा बिहान आउँदाखेरिको जुन एउटा आक्रोश थियो अहिले भने सबैको अनुहारमा उत्साह बढ्न थालेको। निरेशजी तपाईँको यो जात्राले तपाईँको हामी कति ब्रेभ छ भनेर प्रुभ गर्नु भन्दाखेरि पनि होइन तपाईँको कस्तो भनेको हामीले त अब पटक पटक सरकारलाई अब विनम्र अनुरोध गरेर तपाईँको अब कसरी हुन्छ तपाईँहरूले नै कर्फ्यू लगाएर हुन्छ कि आर्मी नै लगाएर होइन जात्रा गर्नुहोस् भनेर पनि पटक पटक भनेको हो। तर उताबाट व्यवस्था नगरिदिँदा तपाईँको अहिलेको समयमा आएर हेर्नुहोस् तपाईँको अब केही दिनमा तपाईँको मनमास सुरु हुनेवाला छ। तपाईँको मनमासमा अब केही पूजाआजा गर्न मिल्दैन। दसैँ अगाडि तपाईँको बुग्मती तपाईँको त्यहाँको जात्राको लागि पुर्याउनु पर्छ। त्यही भएको कारणले गर्दाखेरि अब सरकारले वास्तै गर्दैन भयो त्यो सरकार के काम। त्यही भएर बरु आफै हामी जनता नै होइन र सरकार हामीले नै होइन र छान्ने तिनीहरूलाई हामीलाई मतलब गर्दैन भनेपछि हामीले पनि उनीहरूको मतलब गरेर के काम। मेरो आफ्नो भनाइ मात्र हो बाँकी तपाईँहरूले जे बुझ्नुहुन्छ त्यही बुझ्नुहोस्। टाइम आउँदैन यसमा। टाइम ल्याप्स अहिले एकछिन आउँछ धेरै टाइमपछि आउँछ नि त फर्केर फास्ट भिडियो हो नि त एकछिन टाइम लाग्छ 1 सेकेन्ड हुनलाई तेरो झन् 4-5 मिनट लाग्छ। थ्याङ्क यू सबैजनालाई है फर एभ्री के अब यो चाहिँ सबै सपोर्टर्सहरूलाई है हाम्रो पेजलाई तपाईँको माया दिइराख्नुहोस्। तपाईँहरूको लागि पनि हामी तपाईँको सदैव तपाईँको जे सक्छौँ हाम्रो तर्फबाट त्यो हजुरहरूको लागि त राख्ने नै छौँ। अहिलेसम्म माया पाइराखेको छौँ होइन पछिसम्म पनि पाइराखौँ त्यही हो तपाईँको अरू केही पनि होइन। रिकेन यार लाइभ हान्ने मान्छे नदेखाउँ होला यति नै ठिक छ यार ब्रो। हो लक्कीजी हो तपाईँले ठिक भन्नुभयो। तपाईँको अब हामी जस्तै तपाईँको कति यो पेजमा संलग्न नहोला कतिले हामीलाई अब फलो गर्नु भएको छैन होला उहाँहरूलाई पनि हेर्ने इच्छा होला। तपाईँहरूले अब आफ्नो पेजमा सेयर गर्नुभयो भने सायद उहाँहरूले पनि हेर्न सक्नुहुन्छ। त्यो चाहिँ गर्न सकिन्छ है तपाईँहरूले।
10 टोप जर्जी पुलिसहरूले तानिदिनुपर्छ भन्ने छैन, हामी नै काफी छौँ। तपाईँको उहाँहरू साइडमा बसेर हेरिदिए मात्र पनि पुग्छ आनन्दले। निमाजी गफाडिने पो भनिदिनु भयो। ए गफ लागेछ तपाईँलाई, ल ठिकै हो, त्यही पनि केही छैन। गफ हान्न रमाइलो भइरहेको छ अहिले, सबसँग अलिकति इन्टरेक्ट पनि भइयो नि होइन। सङ्गीता काली अमात्यजी मुख चाहिँ अलि बिस्तारै पछि हेर्दै गरौँला है, आज जात्रै हेरौँ न। वी आर क्रिएटिङ हिस्ट्री। क्राउड चाहिँ देखाइदिन्छु प्रकाशजी है म। ल एक राउन्ड यहीँ बस्छस्, म एक राउन्ड आउँछस्, यहीँ बसे पनि हुन्छ। ल हेर्नुहोस्, ल क्राउड हेर्ने भन्नुभएको है। ल यु क्यान सी क्राउड है यहाँ। ल के हो त के घरमा बसेर हेर्दा मेमोरी कार्ड र पावर ब्याङ्क जे मिल्छ लिएर आइज यहाँ पुल्चोक। पूर्ण अङ्कल ल हालो हेल्नु नमस्ते है त्यहाँ। ल हेर्नु हाम्रो यहाँ पुजारीज्यूले हालो गरिरहेको छ है। ल हेर्नु तपाईँको हाम्रो पूर्ण अङ्कल अहिलेको तपाईँको यसपालिको पानेजु, उहाँ एकदम खुसी हुनुहुन्छ। ल आयो है। दाइ कस्तो लागिरहेछ त अलिकति भनिदिने के सही हो है दाइ। तपाईँको मेमोरी फुल हुँदो रहेछ तपाईँको लाइभ जाँदा है। अब अलिकति डिलिट गरेको तपाईँको, अब हेरौँ के हुन्छ। कोही नजिकै हुनुहुन्छ भए अब इफ यु क्यान हेल्प है। तपाईँको डाटाको केही प्रब्लम भएन यहाँ। तपाईँको पावर ब्याङ्क पनि बन्दोबस्त भइसकेको अवस्था, तर मेमोरी पनि खाँदो रहेछ। तपाईँ यत्रो बेर खिच्दाखेरि मेमोरी फुल भयो भनेर भन्छ। ल डिलिट अप्सन पनि केही पनि देखाएन, सब एपहरू पनि अनइन्स्टल गरिसक्यो, त्यही पनि लाइक मेमोरी लो। त्यो अगाडिको तार अब हेर्नु न, अब एकछिनमा के गर्छ। मेरो साथी पनि हराएको अवस्था है, उसलाई भन्नुहुन्थ्यो नत्र मेमोरीको लागि मेमोरी फुल।
कोही छ नजिकमा फोनै बोकेर आउँदाखेरि पनि हुन्छ फोन नभए मलाई एउटा फोन मेमोरी खाँदो रहेछ यसले चेन्ज गर्न नै मिलेन तपाईँको त्यो अप्सन आउनुभन्दा अगाडि पहिल्यै मेमोरी फिल भनेर आउँदो रहेछ भर्यो भनेर त्यो अप्सन आउनुभन्दा त्यो पब्लिस गर्नुभन्दा अगाडि नै सोध्दो रहेछ डिभाइस त्यो फुल भनेर आइसक्यो साथी हराइसकेको अवस्था साथी पनि खै क्यामेरा दिएको थिएँ ऊ पनि खै कता गएर खिच्दै होला भेटेको छुइनँ अहिलेसम्म तपाईँको एकचोटि स्टप गरेर तपाईँको अनि लाइभ गर्छु नि त हुन्छ सबजना है तपाईँको यो तार काट्ने भनेर भन्दैछ पहिला तपाईँको त्यो तार काटुन्जेलसम्म म मेमोरी खाली गरेर आई विल गेट ब्याक टु यु सबजना स्टे ट्युन्ड है त तपाईँहरू चाहिँ कुर्नुहोस् एकछिन होइन म तपाईँको यो तार काट्नुभन्दा म यो डिलिट गरेर आइहाल्छु है ल एकछिन किप अपडेटेड है म अलिकति मेमोरी खाली गरेर आइहाल्छु